बाट यता रहेछ नि त पदमपुर यता उता टाढी जाने बाटो ल अब हामी टाढी जाँदैछौँ होइन बेल टाढी टाढी त टाढी टाढी उता हेर्न सक्नुहुन्छ जिरौना जिरौना टाढी निस्किने ठाउँ अब हामी चाहिँ टाढी गऱ्यो दाई हाम्रो मोहन दाईको दिदीलाई भेट्न जाँदैछौँ टमाटर फार्म यता फार्म पछि बाटो हो जान त जाने टाढी भन्न त भनियो खोइ खोइ कहाँ पुगिदियो थाहा छैन ल बाबा धाम कृष्ण मन्दिर जाने बाटो यो गडुवा स्वास्थ्य बने यता माथिको बाटो कृष्ण मन्दिर भनेपछि टाढी नै हो कृष्ण मन्दिर यतापट्टि गडुवा पुगिन्छ यता माथि बाटो यो बाटो जाँदैछौँ रोकेर अब म्याप हेर्दै जानु पऱ्यो के हार्नु थाहा छैन होइन त्यो म्याप यसरी म्याप हेर्दै हिँड्नु होला हराउन सकिन्छ फर्स्ट टाइम आएको धन्न हराइएन म्याप रहेछ बाटोमा ल पाइपलाइनको लागि पानी खोलाको लागि पानी पनि व्यवस्था छ होइन कच्ची घर एकदम कच्ची घर चर्च पनि देख्न सक्नुहुन्छ हजुरले रत्ननगरको चर्च रत्ननगर आइपुग्यौँ पदमपुर पुइ रत्ननगरको यो अब यसलाई रत्ननगर भनिन्छ रत्ननगर कति पर्यो त्यो चाहिँ थाहा खोइ कागती फार्म देख्नुहुन्छ लोभै लाग्दो कागती एकदम ठुल्ठुलो कता जाने दोदारमा राइडरको हातमा कता जाने भन्ने कुरा ल राइडरले जता लिएर गयो उतैपट्टि जाने डेलिभरी सरकारी बारीमा बाटो छैन भनेको त के हुनु त्यतिरै जाने बाटो रहेछ त तर कताबाट छ भन्ने पो कुरा भयो त चढाउने यहीँबाट है फाल्टोबाट यहाँबाट है अब यी हाम्रो राइडरजीले यस्तो तिरतिरै बाटो चढाउन लाउनु भएको छ यस्तोमा ए ट्याक्क बाटो त्यहाँबाट गएर सिधा उता तल निस्किनु बाटो अब एकदम नहल्ली बस्नुपर्छ मोबाइल खस्यो भने मोबाइल खस्यो भने पोखरीमा जान्छ यी मरे माछाहरू देख्न सक्नुहुन्छ हजुरले कति धेरै यो चाहिँ हामी कस्तो गनाहा एकदम यता माछा मरे भएर गनाहा हाम्रो दाई सफल हुनुभएको छ बाटो कता छ थाहा छैन तर ऊ के बा हाँस पनि रहेछ यहाँ त ड्याङ ड्याङ चरेर दाईले सायद बाटो त कुनै कता हो कता ल बाटो आइपुग्यो ल हामी पोखरीलाई टाटा बाई बाई भन्दैछौँ मान्छे पनि स्विमिङ गरेछन् क्या हो यो जाल थापिरहनु त माछाको लागि ल यो अब कच्ची बाटोलाई बाई बाई भन्ने पिच बाटो आइपुग्यो होइन दिस इज कल लाइफ अब पदमपुर जाने भनेर निस्किया मान्छे अब आइयो रत्ननगर आइयो इन्जोइङ लाइफ यसलाई भन्छ नै सिद्धार्थ चोक भन्ने ठाउँ आइपुग्यो कहाँ आइपुग्यो अब हामीलाई पनि नआइ ल चैत्य धानको लागि भनेर ट्याक्क पानी पनि रेडी भइसक्यो यहाँनिर यो छ चैत्य धानको लागि
कहाँ आइयो पनि हामी त हराइयो नेपालको झन्डा हाम्रो गौरव चैते दसैँबाट धान रोप्नलाई सुरु हुन्छ चैते धान चाहिँ बाली रेडी हुँदैछ यहाँनिर चाहिँ पक्का नै घर बनाउने कार्यक्रम होला इट्टाहरू सबै छ रातो माटोले पुरै लिपेर यहाँनिर घर बनाउने कार्यक्रम चलिरह यहाँनिर नि घर बनाउने नै होला पक्कै डिपो जस्तो छ सबै यसलाई के फार्म भन्ने त मलाई चाहिँ त्यो ड्रेगन फ्रुट भन्ने चाहिँ निस्किन्छ त्योबाट चाहिँ नगर नगरपालिका वडा नम्बर 12 श्री आत्मशान्ति बौद्ध स्तूप गुम्बा त्यसलाई चाहिँ लोकेसनमा हेर्न सक्नुहुन्छ यो राइडरले यो बाटो लिएर नगएर कन्सा कुन चाहिँ बाटो लिएर जान लागेको नि मलाई पनि थाहा छैन ल हामी आउँदा आउँदा ट्याक्क हाम्रो राजकुमार